नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई Samsung Galaxy M सिरिज को बारेमा त थाहा नै होला। हाम्रो नेपाली बजारमा यो भन्दा पहिला Samsung Galaxy M31, M31s स्मार्टफोन चाहिँ लन्च भएका थिए। एकदमै एग्रेसिभ प्राइसमा चाहिँ हामीले देख्न मिलेको थियो। प्राइसिङलाई हेर्ने हो भने राम्रै स्मार्टफोन रहेका छन्। M21 पनि हाम्रो नेपाली बजारमा लन्च भएको थियो। त्यो स्मार्टफोन पनि एकदमै बबाल रहेको थियो र फेरि चाहिँ आफ्नो Samsung Galaxy M सिरिज मध्येको चाहिँ Samsung Galaxy M32 लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। सो आज यसैको बारेमा कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्नेछ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो चाहिँ हजुरलाई मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Samsung Galaxy M32 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.4 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट देख्न मिल्नेछ भने कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइनको बारेमा त हामीलाई थाहा नै छ। Samsung का M सिरिजका स्मार्टफोनहरुमा चाहिँ हामीले पोलिकार्बोनेटको चाहिँ डिजाइन देख्न मिल्छ। पछाडिपट्टि सबै हामीले प्लास्टिककै डिजाइन देख्न मिल्छ र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ 13.1 का साथ। Android एक्सपिरियन्स पनि हामीले राम्रै देख्न सकिन्छ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले यसमा MediaTekको Helio G85 चिपसेट प्रोसेसर चाहिँ देख्न मिल्नेछ, जो 12 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। यसमा चाहिँ हामीले हल्का फुल्का चाहिँ हिटिङ प्रब्लम चाहिँ देख्न मिल्नेछ, तर पनि प्लास्टिकको बिल्ड क्वालिटी हामीले देख्न मिलेको छ। त्यसको कारणले पनि अलिकति कम चाहिँ हुन सक्छ, तर पनि 12 नैनोमिटर फेब्रिकेसनमा बनेको भएर चाहिँ हिटिङ प्रब्लम चाहिँ अलिकति बढी चाहिँ देख्न मिल्नेछ। र ओभरअलमा परफर्मेन्स वाइज हेर्ने हो भने चाहिँ डिसेन्ट खालको चाहिँ रहेको छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ जो मेन क्यामेरा 48 मेगापिक्सलको देख्न सकिन्छ, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 55 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न सकिन्छ भने यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा भने 20 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने हजुरहरुलाई थाहा नै छ, Samsung का M सिरिजका स्मार्टफोनमा चाहिँ हामीले राम्रै क्यामेरा क्वालिटी चाहिँ देख्न मिल्छ। यसमा पनि राम्रै हामीले देख्न मिल्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ र हामीले Samsungमा चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ नक सेक्युरिटी चाहिँ देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि हो। अरु कम्पनीबाट चाहिँ हामीले यस्तो चाहिँ देख्न मिल्दैन, यसमा चाहिँ हामीले देख्न मिल्छ। र अरु सानातिना फिचरहरु सबै देख्न सकिन्छ। 3.5 mm को हेडफोन ज्याक पनि देख्न सकिन्छ, जुन AI ब्युटी मोड देख्न सकिन्छ, प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ। अरु सानातिना फिचर र सेन्सरहरु मजाले यसमा देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। 18 वाट को चार्जर देख्न मिल्छ भन्ने कुराहरु आएको छ। चार्जरलाई लिएर भने अहिले कुनै कन्फर्म चाहिँ भएको छैन, अलिकति यसलाई अपग्रेड गरेर लन्च गर्न पनि सक्छ। अब हेरौं, लन्च पछि यो कुरा थाहा भइहाल्छ, त्यतिबेला पनि यसको बारेमा कुरा गर्नेछौं। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ यो भन्दा पहिला हामीले Samsung M सिरिजमा चाहिँ 6GB बाट चाहिँ स्टार्ट देख्न मिलेको थियो। यो चोटी भने हामीले 4GB बाट पनि देख्न मिल्दैछ, जो एकदमै कमालको कुरा पनि हो। एकदमै सस्तो प्राइसमा एकदमै हामीलाई डिसेन्ट खालको चाहिँ स्टोरेज भएको स्मार्टफोन पनि देख्न मिल्नेछ, जो हामीले 4GB प्लस 64GB र 6GB प्लस 128GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। जसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ लिक्स र रुमरहरुलाई मध्यनजर गर्ने हो भने चाहिँ जो यसको बेस भेरिएन्ट रहेको छ 15-16 हजारमा चाहिँ इन्डियामा लन्च हुँदैछ, त्यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा अन्डर 30,000 मा नै हामीले यो स्मार्टफोनलाई चाहिँ देख्न मिल्नेछ, जो यसको बेस भेरिएन्टलाई अलिकति ओभर प्राइस जस्तो चाहिँ मलाई लागिरहेको छ। अब हेरौं, हाम्रो नेपाली बजारमा Samsung नेपालले त्यो भन्दा सस्तोमा पनि लन्च गर्न सक्छ। र यसको जुन हायर भेरिएन्ट रहेको छ इन्डियन मार्केटमा 18,000 मा चाहिँ लन्च हुने सम्भावना चाहिँ रहेको छ। हाम्रो नेपाली बजारमा चाहिँ अन्डर 35,000 मा चाहिँ यो स्मार्टफोनलाई चाहिँ देख्न मिल्नेछ। अब हेरौं हाम्रो नेपाली बजारमा कहिले लन्च हुन्छ, यसको चाहिँ कन्फर्म भएको छैन। लिक्स र रुमरहरुलाई मध्यनजर गर्ने हो भने चाहिँ जुलाईको पहिलो हप्तासम्ममा चाहिँ इन्डियन मार्केटमा लन्च हुँदैछ, त्यसपछि चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुनेछ। जतिबेला हाम्रो नेपाली बजारमा लन्च हुने कन्फर्म हुन्छ त्यतिबेला हामी अर्को डेडिकेटेड भिडियो बनाएर पनि यसको बारेमा चाहिँ कुरा गर्नेछौं। सो गाइस, यही थियो Samsung Galaxy M32 को चाहिँ ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। लिक्स र रुमरहरुलाई मध्यनजर गर्ने हो भने अहिलेसम्म चाहिँ यति मात्रै आएको छ। अब यो कुरा चाहिँ फिक्सै यही फिचर स्पेसिफिकेसनका साथ आउँछ भन्ने पनि केही ग्यारेन्टी चाहिँ छैन, किनभने यो लिक्स र रुमर मात्रै हो। अब पछि चाहिँ अलिकति चेन्जेस भएर पनि आउन सक्छ, त्यसपछि पनि यसको बारेमा चाहिँ कुरा गर्नेछौं। सो गाइस, हजुरहरु भने Samsung Galaxy M32 लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला।
होला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।